नमस्कार, म मदन खाती। दर्शकवृन्द, सरकारले सहितको 15 र 16 गते लगानी सम्मेलन गर्दैछ। पहिलोपटक लगानी सम्मेलन आयोजना हुन लागिराखेका होइन, योभन्दा अगाडि पनि लगानी सम्मेलन बारम्बार भइराखेको छ। तर लगानी सम्मेलन हुँदै गर्दाखेरि पछिल्लो पटकको लगानी सम्मेलनमा त झन्डै 14 खर्ब बराबरको प्रतिबद्धता पनि जाहेर भएको थियो, तर त्यो विविध कारणले गर्दा आउन सकेन। खास गरी कतै न कतै रूपमा लगानी सम्मेलन गर्ने भन्ने, तर लगानी सम्मेलन आयोजना भइसकेपछि अथवा त्यसमा आएको प्रतिबद्धता पनि नआउने, र अर्कोतर्फ पछिल्लो समय केपी ओली नेतृत्वको सरकारले जसरी लगानी सम्मेलनलाई प्राथमिकताको साथमा अगाडि बढाइराखेको छ, आजको सरकार सर्केमा मुख्य रूपमा त यो लगानी सम्मेलनको तयारी, त्यस्तै गरी हामीले देखिराखेको र आम जनताले जसरी यसको अपेक्षा गरिराखेका छन् लगानी सम्मेलनबाट, र यथार्थ के छ आजको सरकार सर्के यस विषयमा केन्द्रित रहनेछ। र यो विषयमा संवाद गर्नको लागि स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ अर्थविद वरिष्ठ अर्थशास्त्री हुनुहुन्छ प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ अर्थविद राजु नेपाल, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। म सुरुवात गर्न चाहेँ चन्द्रमणिजीबाट। अहिले जुन सरकारले लगानी सम्मेलन आयोजना गर्दैछ, सरकारी स्तरबाट हेर्दाखेरि तयारी चाहिँ यहाँले कस्तो पाउनु भएको छ? यो ठिक ठिकै छ अथवा सरकारले एकदम राम्रो गरिराखेका छ? अब यस्तो छ, अब गत विगतको कुराहरू हेर्दाखेरि चाहिँ अलिकति थप भाव कि भन्ने चाहिँ बुझिन्छ है। जस्तो योजनाहरूको लिस्ट एक खालको आयो र पूर्व अनुमान गरेका परियोजनाहरू आयो भनिएको छ, तर मलाई लाग्छ अब त्यहाँभित्र कति उहाँहरूले आन्तरिक तयारी, बाहिर प्रेसमा नआएको कुरा कति छ त्यो त थाहा भएन होइन। तर उहाँहरूको वेबसाइटमा रहेको प्रेसमा आएको कुराहरू हेर्दाखेरि अझ केही तयारी चाहिँ अझै समीक्षाहरू गर्न चाहिँ पुगेन कि भन्ने मलाई लागेको छ। उदाहरणको लागि जस्तो चाहिँ परियोजनाहरू उहाँले 27 खर्ब जतिको परियोजनाको लागि भनेर गर्नुभएको छ, त्यसमा 63-64 परियोजनाहरू ल्याउनु भएको छ। त्यसमा निजी क्षेत्र र सार्वजनिक क्षेत्र भनेर पनि आएको छ, निजी क्षेत्रमा यी परियोजना, सार्वजनिक क्षेत्रमा र धेरै चाहिँ सार्वजनिक क्षेत्रका भनेको छ। तर सार्वजनिक क्षेत्रसित निजी क्षेत्रले काम गर्दा कसरी गर्ने, कुन मोडालिटीमा काम गर्ने होइन? निजी क्षेत्रको त निजी क्षेत्र हो, निजी क्षेत्रले यहाँ नेपालको कानुन अनुसार कति प्रतिशतसम्म लगानी गर्न पाउने र त्यो आधारमा त्यो क्षेत्रगत हिसाबले लगानी गर्ला, अब निजी क्षेत्रकै पार्टनरहरू होला होइन, स्वदेशी लगानीकर्ताहरू। तर सरकारी क्षेत्रसित काम गर्दाखेरि चाहिँ पिपिपी मोडेलमा काम गर्ने हो कि अन्य मोडेलमा काम गर्ने, त्यो कुराको स्पष्टता बाहिर धेरै आएको मैले जानकारीमा छैन। अर्को कुरा, अब कृषि पूर्वाधारका संरचनाहरू प्रयासन, जलविद्युतका परियोजनाहरू पर्याएछन्, त्यस खनिज उद्योगका कुराहरू पर्याएछन्, तर त्यसमा प्रायोरिटाइजेसन के हो त, प्राथमिकीकरणमा के हो त? हाम्रो चाहिँ प्राथमिकीकरण 1, 2, 3 भन्दा प्राथमिकीकरणको आधारमा चाहिँ क्षेत्रगत प्राथमिकीकरण के हो, यसमा लगानी गऱ्यो भने चाहिँ परियोजनाहरू चाहिँ यी पूर्व अध्ययन गरेका परियोजनाहरू हुन्, हाम्रो ब्याङ्कमा छन्, फिजिबल छन्, तर त्यसमध्ये सरकारको चाहिँ बढी प्राथमिकता यहाँनेरि बढी हुन्छ है। यहाँ भयो भने अरूभन्दा हामीले थप चाहिँ नि हामीले यो किसिमले फेसिलिटेसन गर्छौँ, इन्सेन्टिभ गर्छौँ भन्ने कुराको चाहिँ नि स्पष्टता अझै बाँकी हो कि भन्ने कुरा, र हिजोको सम्मेलनहरूमा एउटा त आवधिक हिसाबले हुने सम्मेलनमा आशय व्यक्त गरेका, प्रतिबद्धता भनेर भनिन्छ, प्रतिबद्धता भन्ने मैले चाहिँ आशय व्यक्त गरे भन्छु, किनभने प्रतिबद्धता भनेको कमिटमेन्ट हो, आशय भनेको चाहिँ मसित पैसा छ, यो क्षेत्रमा म आउन सक्छु, तर मेरो कुरा त पुर्याउनु पर्यो भन्ने हो नीतिगत रूपमा। र हाम्रा कानुनहरूको अहिले त संसदमा पनि केही संशोधनको अवस्था पनि छ भनेर भनिहाल्छ, लगानी सम्मेलन गर्दै गर्दाखेरि यो पक्षबाट चाहिँ कतिको तयारी छ यो विषयमा जानकारी गराइदिनुहोस्। ओके, म यहाँलाई धन्यवाद प्रश्नको लागि। सबैभन्दा पहिलो कुरा त यो लगानी सम्मेलन हो कि दात्री सम्मेलन हो भन्ने कुरा नै छुट्टिएको स्थिति देखिनँ मैले। अघि सरले पनि भन्नुभयो 62-63 प्रोजेक्टहरूका नामहरू आएका छन्, करिब 30 खर्ब 27-30 खर्ब रुपियाँका कुराहरूमा आएका छन। त्यो भनेको हाम्रो जिडिपीको साइज बराबर हो, आजको दिनको जिडिपीको साइजको बराबर हो। यसमा कस्ता किसिमका टपिकहरू देखिए भने, फोहोर मैला, पर्यटन पूर्वाधार, कृषि पूर्वाधार भन्ने कुराहरू देखियो। यो डाइरेक्टली इन्भेस्टमेन्टसँग कता कता मेल नखाने कुरा देखिन्छ, यो दात्रीसँग व्यवसायसँग मेल खाने कुरा देखिन्छ। त्यसले गर्दाखेरि पहिलो कुरा, यो इन्भेस्टमेन्ट समिट होइन, एक। दोस्रो कुरा, सरकार निरन्तर हुन्छ, सरकार चाहिँ पार्टी परिवर्तन हुनसक्छ, सरकार चलाउने पार्टी, तर एउटा देशको सरकार भनेको निरन्तर हुन्छ। हिजोको दिनको लगानी सम्मेलनमा
जुन 14 खर्ब रुपियाँको प्रतिबद्धता थियो त्यसमा अहिले मोटामोटी सबै जोड्दाखेरि पनि करिब 4 खर्ब बराबरमा चाहिँ काम सुरु भएको छ पैसा आइसकेको होइन पैसा आइसकेको होइन त्यसमा चाहिँ कसैले लाइसेन्स लिएर काम गर्न सुरु गरेका छन् कसैले काम सुरु गरेका छन् कसैले आशयपत्र विभिन्न कुराहरू भइरहेको छन् 4 खर्ब थियो यो लगानी यसलाई साँच्चीकै सरकारले लगानी सम्मेलनै हो भनेर गर्ने हो भने त्यो बाँकी रहेको 10 खर्बलाई फलोअप सम्मेलन गर्नुपर्थ्यो यो किन तिनीहरू आएनन् त्यो फलोअप सम्मेलन हुनुपर्थ्यो जसले फलोअप सम्मेलन र नयाँ चिजहरू जोड्नु पर्थ्यो त्यो 10 खर्बको लागि फलोअप जो हिजो प्रतिबद्धता दिएर गएका थिए र अथवा तिनीहरू किन आएनन् आज सरकारले के भनिसक्नु पर्थ्यो भने ती 10 खर्ब किन आएनन् त त्यो बेलाका कुराहरू ठिक छ राजनीतिक अस्थिरताले आएनन् ट्याक्सका नियमले आएनन् वान डोर पोलिसी भएर आएनन् ती सबैलाई हामीले सुधारेको छौँ भने तिनीहरू नै फेरि आउन सक्थ्यो होलान् त्यसले गर्दाखेरि निरन्तरता देखिएन सरकारी संयन्त्रको निरन्तरता देखिएन फलोअप देखिएन अहिले धेरै कुरा आइराखेको छ जस्तो नेपालमा लगानी नभित्रमा खास गरी कतै न कतै रूपमा बाहिरबाट हेर्दै गर्दाखेरि यो कम्युनिस्टको सरकार त्यस कारणले गर्दाखेरि त्यो प्रकारको कुरा पनि तपाईँले मलाई यो मुखले बोलाउनै खोज्नु भयो अर्को कुरा भनेको जस्तो सरकारले बनाएका के नीति पछिल्लो समय जस्तो ब्याजदरको कुरामा पनि सरकारले गरेको हस्तक्षेप यद्यपि त्यसलाई चाहिँ कसले आमन्त्रणको कारणले गर्दाखेरि सरकार हस्तक्षेप गर्न गयो अर्को कुरा होला तर कतै न कतै रूपमा सरकारको जुन एउटा सैद्धान्तिक रूपमा जताततः झुकाव राख्दछ त्यो कारणले गर्दाखेरि पनि के अलि अल्मलिएको हो कि अथवा आउन नचाहिराखेको हो कि भन्ने पनि छ त्यसमा कतिको सत्यता छ तपाईँले मलाई मुखले बोलाउनु खोज्नुभयो अघिल्लोमा पनि त्यस्तै गर्नुभएको थियो इन्टरभ्यूमा आज पनि भएको त्यति एउटा हो सबैभन्दा ठुलो कुरा के हो भने संसारको व्यापार सम्पूर्ण रूपमा कन्फिडेन्समा चल्छ म तपाईँलाई केही कुराहरू भन्छु नेपालमा लगानी गर्न आउने भनेको को भने धेरै हदसम्म चीन र भारतका लगानीकर्ताहरू चीन र भारतका लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न ल्याउनलाई लगानी सम्मेलन गर्नु पर्दैन 1-to-1 कनेक्सन ट्राभल प्रधानमन्त्री स्तरमा मन्त्री स्तरमा व्यापारीहरूको स्तरमा ट्राभलले मात्रै पुग्छ त्योभन्दा तेस्रो देशका लगानी गर्नलाई एउटा दुईवटा सानातिर 2-4 करोड अथवा 1-2 करोड डलरका केही प्रोजेक्टहरू आए कुनै रूपमा भनेदेखि दोस्रो कुरा हो होइन भने नेपालमा अरूले लगानी ल्याउँदैनन् अब यहाँ भन्न मिल्ने हो कि नमिल्ने हो तैपनि तपाईँले सोध्नुभयो म भनिदिन्छु आउन खोज्यो भने पनि ल्याउन दिँदैनन् कसले आउँदैन यति अहिले यति नै मात्रै भनौँ यहाँ हामी विदित यो दुईवटा देश बाहेक तेस्रो देशबाट लगानी आउनलाई दिइन्न ओके र हिजो आएका लगानीहरूको व्यवस्थापन हामीले गर्न सकेका छैनौँ म तपाईँलाई 2-3 कुराहरूको उदाहरण दिन्छु सबैभन्दा पहिलो कुरा लगानी आउने प्रतिबद्धता भएर अगाडि बढेका कुराहरू डाबर आदिमा के भयो हामीले हिजो छानी छानिकन भारतीय साम्राज्यवाद र भारतीय के भनेर आज जो सत्तामा हुनुहुन्छ जुन एउटा ठुलो घटकको रूपमा भारतीय लगानीमा भएका उद्योगहरूमा हामीले छानी छानिकन दुःख दियौँ अब आज सत्तामा आउने बित्तिकै भारतलाई हाम्रो चाहिँ लगानीको लागि आऊ भन्दाखेरि को आउने उहाँले लगानी आउनको लागि निकै कठिन परिस्थिति देखाइराख्नु भएको छ र त्यसमा कतै न कतै रूपमा अहिलेको सरकार र कतै न पछिल्लो राजनैतिक जुन परिदृश्य देखिराखेका छ एकातर्फ देशभित्रै सरकारकै तर्फबाट कुनै पार्टीलाई प्रतिबन्धित भनेर भनिएको छ त्यसबाट जाने अन्तर्राष्ट्रिय जगतमा एक प्रकारको जुन सूचना अथवा अहिले पनि अस्थिरता छ कि अर्कोतर्फ राजनैतिक रूपमा संविधान संशोधनको कुरादेखि लिएर धेरै कुरा पनि आइराखेका छ र यो सम्पूर्ण भइरहँदाखेरि पनि हाम्रो जुन अहिले अवस्था छ र सरकारले जे भनिराखेका छ कतिको आशावादी हुन सक्छौँ कि निराशावादी नै भन्नुपर्ने अवस्था छ अब निराशावादी भनेर निराशा नै हुनुपर्ने स्थिति छैन तर सुधारका गुन्जाइसहरू सुधार दुई किसिमको एउटा नीतिगत सुधारका गुन्जाइस एउटा मनोविज्ञान परिवर्तन माइन्डसेट परिवर्तन र रेन्ट सिकिङको जुन प्रवृत्ति छ एउटा परियोजना आयो भनेदेखि त्यो परियोजनाबाट सबैले फाइदा लिउँ त्यहाँ चाहिँ नि जसले राज्यको सेवामा रहेर काम सेवा दिनुपर्नेहरूले पनि निर्णय गरेर ढिलो गर्ने प्रवृत्ति चाहिँ छ त्यस कारणले कन्फिडेन्स पक्कै पनि डेभलप हुनैपर्छ कन्फिडेन्स डेभलपमै नभइकन आउँदैन यहाँले पनि केही उल्लेख गर्नुभयो तर यहाँ त देखिया छ कस्तो भन्दाखेरि एनसेलकै कुरा गर्दाखेरि बम विस्फोट हुने एकातिर रह्यो तर उसले लगानी गरिसकेपछि फेरि उसको जति पनि नाफा आर्जन गराएको थियो त्यो लाँदै गर्दाखेरि एक प्रकारले विवादित बन्यो अर्को नाइजेरियाको एउटा कम्पनी नेपालमा आयो त्यसपछि त्यहाँको लगानीबाट एउटा सिमेन्ट
कारखाना चाहिँ यहाँ चलाउने भन्दै गर्दाखेरि डङ्गोटे हामीले चाहिँ त्यो उपलब्ध उलाई चाहिँ पूर्व खास गरी रिसोर्सेसहरू त्यसलाई उपलब्ध गराउन सकेन भारतकै रिलायन्स पनि त ऊ होइन भनिसकेपछि अवस्था त यस्तो छ र कानुनको कुरा पनि धेरै कुरा एकद्वार प्रणाली भन्यो तर त्यसलाई पनि सही ढङ्गले कार्यान्वयनमा लैजान नसकिराखेको अवस्था पनि देखिया छ नीतिगत कुरामा त्यस्तै अस्पष्टता यहाँले भन्नुभयो कि अर्कोतर्फ चिनतिर के छ भारततिर के छ नेपालमा के छ नेपालमा उत्पादन भइसकेपछि त्यो वस्तु भारत र चिनको बजारमा लान सक्ने खास गरी कनेक्टिभिटीको कुरा धेरै कुराहरू आउला त्यसमा चाहिँ अहिले यहाँले देख्नु भएको छ कस्तो उनीहरूले हेर्ने कुरा त यिनी नै भयो तर सरकारको तयारी यो सम्मेलन एकै दिनमा त्यो सम्पूर्ण कुरा हुने भन्ने त होइन भनिसकेपछि अहिले हाम्रो स्थिति चाहिँ कहाँनिर छ कसरी हेरिराख्नु यसो कम्पेरेटिभ एडभान्टेज नै हेर्ने हो नि है तुलनात्मक लाभबाटै हेर्ने हो लगानीकर्ताहरूले अब यो कुरा के हुन्छ भने अहिले सरकारले आफ्नो समीक्षा गरेर आफ्ना स्पष्ट कुराहरू नीतिगत हिजोका नीतिमा यहाँनिर खोट रहेछ तिमीले किन लगानी गर्न सकेनौ हिजोको दिनमा प्रस्ताव गरे किन आएन अब नियमित हिसाबले प्रस्ताव गरेका नि किन लगानी गर्न सकिराखेका छैन चाहिँ नि ए टु ए हेर्नुपर्छ के प्रोजेक्ट वाइज चाहिँ स्टडी कति गरिरहेको छ थाहा छैन प्रोजेक्ट वाइजै प्रस्ताव वाइजै स्टडी गऱ्यो भने चाहिँ त्यो किन आएन त हिजो उसले प्रस्ताव गर्यो आज नआउनुको कारण के हो जग्गा प्राप्ति समयमा हुन सकेन कि वनबाट अनुमति प्राप्त गर्न सकेन कि अथवा अन्य किसिमको अल्झन रह्यो भन्ने कुराको चाहिँ त्यसरी खोज्नुपर्छ त्यसरी खोजिसकेपछि तिमीलाई भएका हिजोका अल्झन र अवरोधहरू यी हुन् अब त्यो अल्झन चाहिँ नीतिगत अल्झन हामीले यसरी फुकाउँदैछौँ व्यवहारमा भएको अपरेसनल अल्झन यसरी फुकाउँदैछौँ पूर्वाधार चाछौँ हिजो तिमीले नपाएकोमा हामी यहाँ गर्दैछौँ अब त्यसरी क्याटेगोरिकल्ली जान सकेका चाहिँ मैले देखेका छैन होइन त्यो क्याटेगोरिकल्ली नै जानुपर्छ अर्को कुरा लगानीकर्ताले म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू पनि हेर्छ अब यहाँनिर के छ भने नेपाली मुद्राको दर छ नि जुन फ्लक्चुएसन घटेर गएको छ अब यसरी सरस्वती आएर यहाँ काम गरिसक्दा त काम गर्दा त नेपाली मुद्रा कमजोर भएको फाइदै हुन्छ उसलाई तर आउने बेलामा जुन हुन्छ नि भोलि फ्लक्चुएट भइरहँदा उसको सम्पत्ति घट्न सक्छ भनेर त्यो पनि हुन्छ राजु अब अहिले नेपालमै लगानी किन गर्ने त भन्ने कुरालाई चाहिँ सरकारले बुझाउन सकिराखेको छ त उहाँले पनि केही उल्लेख गर्नुभयो चाइनामा एक प्रकारको छ भारतमा एक प्रकार उनीहरू पनि खोजिराखेका छन् भनिसकेपछि हामीले नेपालमै ल्याइसकेपछि त्यो ऊर्जाको आपूर्तिको कुरा केही वर्षमा अब खास गरी त्यसमा त पूर्णता प्रदान गर्ने अथवा त्यो खास गरी सरकारले चाहिँ सही ढङ्गले त्यो उपलब्ध गराउन सक्ने लगायतको कुरा पनि छ नेपालले चाहिँ भारतसँग अथवा चिनसँग गरेका सम्झौताको कुरा यहाँ उत्पादन भइसकेपछि त्यो चाहिँ त्यहाँ सहज तरिकाले आपूर्ति गर्न सक्ने कि नसक्ने त्यो बजारसम्मको पहुँचको कुरा यो सम्पूर्ण कुरामा चाहिँ नेपालमै लगानी गर्नुपर्छ यहाँ लगानी गर्दाखेरि चाहिँ त्यो कस्ट अफ प्रोडक्सन पनि एकदमै कम हुन्छ भन्ने हिसाबले चाहिँ त्यो आश्वस्त दिलाउन सक्ने आजको अवस्थामा चाहिँ के देख्नु भयो ओके एकछिन अब यसको लागि अघि मैले भने सरले पनि त्यसलाई एक्सेप्ट गर्नुभयो कि हाम्रो लागि इन्भेस्टर्स भनेको इन्डियन र चाइनिजहरू ठुलो जङ्क इन्भेस्टर्सहरू हुन् इन्डियनहरूलाई भारतीय लगानीकर्ताहरूलाई हामीले कन्भिन्स गराउन पर्ने कुरा भनेको नजिकै कुरा गरौँ धेरै टाढा नजाउँ बिहारमा र युपीमा लगानी गर्नुभन्दा नेपालमा लगानी गर्न कसरी चाहिँ फाइदाजनक हुन्छ भन्ने कुराहरू कुनै पनि इन्डिकेटर्स छैन कुनै पनि पहिलो कुरा इन्डियनहरूलाई त एक्सचेन्ज रेटको ठुलो समस्या नपर्ला अनलेस हामीले भोलि आएर चाहिँ डिभ्यालुएसनका कुरा गऱ्यौँ भने बाहेक नत्र अरूको लागि डिभ्यालुएसनको कुरा अघि सरले गर्नुभयो नेपाली मुद्रा हरेक साल करिब 13-14% डिभ्यालु भइरहेको स्थिति छ वान अहिले 2-4 महिनामा मात्रै यो इन्डियाको चुनावले अझ साँच्ची भन्ने हो भने त्यसले मात्रै केही रोकिएको हो 13% इन्ट्रेस्ट रेट कति चल्या छ 14% दुई तेस्रो कुरा बन्ड मार्केट हामीले कहिले पनि डेभलप गरेनौँ इन्डियामा एउटा व्यापारीले पैसा उठाउनु पर्यो भने सेयरभन्दा अर्को पैसा उठाउन सकिने कारण के एउटा ब्याङ्कमा गएर लोन उठाउन सक्छ अर्को पब्लिकमा गएर बन्ड निकाल्न सक्छ त्यो बन्ड 4-5-6% उसले 5 वर्षको बन्ड निकाल्न उठाउन सक्छ पैसा उठाउन सक्छ हामी कहाँ बन्ड मार्केट कहिले पनि डेभलप भएन केही ब्याङ्कहरूले 2-4 ब्याङ्कहरूले गर्ने बाहेक पब्लिकमा त न फेरि सुरु नभएको होइन यो सरकारी कारणले गर्दाखेरि हो आजभन्दा 20 वर्ष अगाडि ज्योति स्पिनिङ मिलले चाहिँ ज्योति बन्ड भनेर निकालेको थियो 20-22-25 वर्ष अगाडि इट डाइड होइन बन्ड मार्केट डेभलप भएन पैसा उठाउने ठाउँ छैन अर्को कुरा अपर्झट पैसा चाहियो भनेदेखि ब्याङ्कमा गएर पैसा पाइँदैन लिक्विडिटीको कारणले गर्दाखेरि हुनसक्ने सम्भावनाहरू र ब्याजदरका कुराहरू हामीले सबै गरिसक्यौँ ले यी सबै कुराहरू एड्रेस भएर कानुनका कुरामा त हामी गएकै छैनौँ त्यो बाहेक अरू चाहिँ अब सरकारले के गर्नुपर्छ आजको दिनमा अब सरकार चाहिँ कसरी अगाडि बढ्नुपर्छ यस्तो छ अब यहाँले अघि यो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनको कुरा गर्नुभयो होइन
त्यो लगानी सम्मेलनभन्दा अगाडि त्यो ऐन पारित भइसके अवस्था हुनुपर्थ्यो क्या. त्यसरी म चाहिँ नि विनिमय सम्बन्धी के अरे ऐन छ त्यो धेरै पुरानो छ होइन. विदेशी लगानीकै सन्दर्भमा ऐनकै कुरा गर्दा अब विदेशी लगानी भनेको आउटफ्लो र इनफ्लो हुन्छ क्या. अब 21औं शताब्दीमा त इनफ्लो र आउटफ्लो दुइटैलाई हेर्नुपर्छ हेर्नुहोस्. अब आउटफ्लो पनि रोक्छु अथवा सबै भनेर पनि हुँदैन, तर आउटफ्लो हुँदाखेरि पनि इनफ्लोलाई बढाउने प्रवर्धन गर्ने उपायहरू हुन्छ. अनि नेपालमा कसैले छ विदेशमा राम्रो चाहिँ नेपालको कुनै व्यक्तिको लगानी गर्ने सिपको कारणले उसको म्यानेजमेन्ट स्किलको कारणले टेक्नोलोजीको कारणले उसित भएको रकमको कारणले विदेश बाहिर लगानी गर्न सक्छ. तर त्यो बाहिर लगानी गरेको कारणसित टाई अप गरेर तिमीले यति वर्षमा यहाँ चाहिँ नि नेपालमा प्रविधि र चाहिँ ऊ ल्याउन सक्छौ भने लैजाऊ भनेर भन्नुपर्ने अवस्था चाहिँ मैले देखेँ है पर्सनल्ली. त्यस कारणले गर्दा यो ढङ्गले अलिकति बृहत ढङ्गले अब अहिले ग्लोबल सिनारियोलाई हेरेर तपाईँले ट्याक्सकै कुरा गर्नुहुन्छ भने नीतिगत सुधारकै कुरा आजभन्दा 15 वर्ष अगाडि 10 वर्ष अगाडि हेर्ने भने नेपालको ट्याक्स रेटहरू फाइन राम्रो थियो, कम्पेरिटिभली कम देखिन्थे. तर अब कम देखिन छोडे किनभने विश्वमै चाहिँ साउथ कोरियाले मोरक्कोले सिङ्गापुरले अमेरिकाले नै संस्थागत कर चाहिँ नि घटाएर ल्यायो है. भनेपछि त त्यो कम्पिटेटिभ गराउनलाई त हामी अरूभन्दा किन कम्पिटेटिभ हुन्छन् भन्नको लागि त त्यो त्यो इन्सेन्टिभ्सहरू त्यो ढङ्गले दिनु पऱ्यो. त्यसै सेजकै कुरा गरौँ, सेज भने हामीले कयौँ वर्ष भइसक्यो भनेपछि त्यसलाई एकदम राम्रो किसिमले चल्ने कसरी गर्ने त सेजको स्पेसल इकोनोमिक जोनको सन्दर्भमा अब आह्वान गर्यो तर उद्योगीहरू किन गएनन् भनेपछि के डिफेक्ट्स रह्यो त त्यहाँ. अब त्यहाँ जाने गर्नलाई के गर्न सक के गर्यो भने उनीहरू जान्छन् आउन आउँछन् भन्ने कुरा जो यस्ता कुराहरूको अलिकति मेन ढङ्गले अध्ययन गर्नु पऱ्यो क्या. मेन ढङ्गले अध्ययन गरेन भने चाहिँ अब अर्कै कुरा यनसेलको कुरा धेरैचोटि आयो होइन. यनसेलको सन्दर्भमा दुईवटा कुरा जोडिया छ कि एउटा यसमै जोडेर एउटा प्रश्न गर्छु, त्यसपछि म कार्यक्रम लगभग 5 मिनटको समय छ हामीसँग. त्यसकारण गर्दाखेरि अहिले एकातर्फ एनसेलसँगै जोडेर आएको उनीहरू लगानी गर्न आउँछन्, एकातर्फ सरकारलाई पनि ठगेर फेरि उनीहरू जान्छन् भन्ने हिसाबबाट पनि कुरा आउँछ. अर्को फेरि एनसेलबाट लगानी गर्न आउँदै गर्दाखेरि उसलाई चाहिँ सुरक्षा प्रदान गर्न नसकिराखेको पनि आउँछ. र यससँगै जोडिएर अर्को कुरा चाहिँ जुन अहिले हामीलाई लगानी चाहिएको चाहिँ कुन कुन क्षेत्र, यहाँ त हेटौडाको जुन आइराखेको छ हेटौडा महानगरपालिका अथवा त्यहाँको जुन छ त्यसमा पनि लगानी भित्राउनको लागि हामी प्रयास गरिराखेका छौँ त्यो सहर विकासको लागि भन्ने कुरा पनि सूचना अधिकारीहरूले बताइराखेको अवस्था थियो. भनिसकेपछि हामीलाई चाहिराखेको कुन कुन क्षेत्रमा कुन कुन प्रोजेक्टमा, र अर्को कुरा जुन मैले एनसेलसँग जोडेँ यो विषयमा केन्द्रित म एनसेलको कुरा अलिकति गरिदिन्छु. एनसेलको कुरा संक्षेपमा तिनवटा कुरा जोडिया छ. एउटा त उल्लेख उसको उससँग जोडिएको चाहिँ लाभ कर तिर्ने विषय एउटा, एउटा चाहिँ उसले प्राप्त गरेको लाभांश बाहिर लैजाने कुरा, दुईवटा कुरा जोडियो. अब त्यो दुईवटालाई हाम्रो नीतिगत स्पष्टता नभएर र हाम्रो कर प्रशासनको नालायकपनाले गर्दा त्यो ट्याक्सको कुरा आयो. त्यो नीति र हाम्रो कर कानुनमा नि केही कमजोरी अलिअलि छ होइन. त्यो हिजकै दिनदेखि नै त्यो ट्याक्सको चाहिँ नि कानुनमा संशोधन गर्नुपर्थ्यो, सुधार गर्नुपर्थ्यो, काहीँ न केही अलिकति स्पेस छ त्यसले त्यसरी भयो. र त्यो भोलि अदालतले पनि त्यसको त एउटा ऊ गर्दैसके अवस्था पनि छ फेरि त्यो धेरै ढङ्गले. त्यस कारणले अब ट्याक्सको सन्दर्भमा कुरा गर्दाखेरि युरोपमा त्यसको ट्याक्स पोलिसीले लुप्स होल्सले गर्दा चाहिँ नि यो के अरे फियाट फाइनान्स जस्ता कम्पनीहरूले गुगलले ट्याक्स छलेका कुराहरू छन्, त्यो पार्ट एउटा छ, छुट्टै ढङ्गले हेर्नु पऱ्यो. र हाम्रो ट्याक्स पोलिसीमा त्यस्तो कहाँनिर अप्ठ्यारो छ भन्ने एउटा हेर्नु पऱ्यो. अर्को चाहिँ उसले कमाएको पैसा लाने कुरालाई फरक ढङ्गले हेर्नुपर्छ. यो दुइटै जोड्यो भने अघि भने जस्तो गाजङ गुजुङ हुन सक्ने एउटा कुरा छ. अब अर्को कुरा यहाँले के भन्नुभएको थियो भने कुन हो एक्ज्याक्टली संक्षेपमा प्रारम्भमा मैले भनेको थिएँ यो मेरो क्षेत्र चाहिँ वैदेशिक लगानीको लागि क्षेत्र सम्भावित क्षेत्र चाहिँ यी हुन् होइन. खनिज उद्योग हो, कृषि हो, अथवा पूर्वाधारका यी क्षेत्रहरूमा चाहिँ बुट्स अन्तर्गत आउन सक्ने होलान्, कुन मोडालिटीमा कुन कुन क्षेत्रमा आउन सक्छ र मेरो प्राथमिकता चाहिँ सरकारका प्राथमिकता यी हुन्. त्यस कारणले यो क्षेत्रमा आयो भने चाहिँ कम्पेरेटिभली हामी बढी सुविधा यो दिन सक्छौँ भन्ने किसिमले अलिकति बढी तयारी गर्यो भने चाहिँ कन्फिडेन्स डेभलप गर्छ. ओके, एकदमै छोटो हाइड्रो रोड एयरपोर्ट्स तपाईँले एकदमै यही खोज्नु भएको छ जस्तो लाग्छ आन्सर. होटेल टुरिज्म र आइटी चारवटा. जल र रेल दुइटै हाम्रो आजको दिनको प्रायोरिटी होइन, त्यसले केही गर्दैन. फेरि आई रिपिट, हाइड्रो रोड एयरपोर्ट्स होटेल टुरिज्म र आइटी
चारवटालाई क्याटेगोरिकल्ली बनाएर यो यो सेक्टरमा आऊ इन्डिभिजुअली कुरा गरौँ भनेर चाहिँ भन्नुपर्छ. त्योभन्दा अरू गयो भने यो छास विषय हुन्छ, यो कुनै हालत इन्भेस्टमेन्ट समिट हुँदैन, यो दात्री सम्मेलन हुन्छ. त्यस्तै गरी एनसेलकोसँग सम्बन्धित भएर पनि, एनसेलको सम्बन्धमा चाहिँ आई हेभ कम्प्लिटली डिफरेन्ट भ्यू. एनसेललाई हामीले दुःख दिएका छौँ, प्रतिनिधित्वमूलक घटना भयो होइन, यो बमको मात्रै कुरा गरेको होइन, ट्याक्सकै कुरामा पनि. जस्तो कुनै पनि भोलि कुनै वैदेशिक, म प्रतिप्रश्न गर्छु, एनसेलको डिसिजन भएको दुई महिना साढे दुई महिना भयो, आजसम्म एनसेलको डिसिजन बाहिर आएको छ, पुरा पूर्ण रिपोर्ट बाहिर आएको छैन, अदालतले चाहिँ दिन सकेको छैन. म अदालतको मानहानी गर्ने होइन, अदालतको ऊ मान्नुपर्छ भन्ने कुरा हो. अहिलेसम्म पूर्ण पाठ आएको छैन. अब यसबाट तपाईँ अन्दाज गर्नुहोस् एनसेलमा हामीले के गरिराखेका छौँ भन्ने कुरा. सर्वोच्च अदालतको जुन फैसला छ, त्यो फैसला आएको छैन, त्यो नजरको रूपमा स्थापित हुनु हुँदैन भन्ने कुरा पनि उठिरहेको छ. फैसला नै आएको छैन, प्रारम्भिक रूपमा जे कुरा आइरहेको, पूर्ण फैसला आइराखेको छैन, तर जे बताइएको, जे बताइएको कुरा दोस्रो कुरा हो. पूर्ण फैसला नै आएको छैन. एउटा त्यति ठुलो केस, हामी पत्र पत्रिका छापामा 7 अरबदेखि 72 अरबसम्मको कुरा गर्ने सम्बन्धको केस, फैसला भएको यत्रो महिना हुन्जेलसम्म फैसला पनि बाहिर आएको छैन भनेपछि अब सोचौँ हामी लगानी कसरी ल्याउँछौँ, समाधान के त. यस्तो प्रकारको घटना नहोस् र वातावरण सहज होस् भन्नको लागि यहाँले दिनुपर्दाखेरि, अगेन मैले फेरि पनि 100 चोटि भन्छु, सरकारले सबैलाई कन्फिडेन्समा लिनु पर्यो, व्यापारी, विपक्षी दल, नागरिक समाज, अहिलेसम्म विदेशमा लगानी गरेर बसेका मान्छेहरू, अर्थशास्त्रीहरू, यी सबैलाई कन्फिडेन्समा लिएर हामी यो गर्छौँ भन्नु पर्यो. आज पनि आएर हामीलाई लगानी सम्मेलनको केही दिन अगाडि आएर पनि के तयारी गरेका छ भन्ने कुरा कसैलाई पनि थाहा नहुने स्थितिमा कसरी भोलि आउने लगानीकर्तालाई भोलि हामीलाई लेख्दाखेरि चाहिँ हामीले यो गर भन्न सक्ने स्थिति छ. केही मेल्स त हामीलाई पनि आउँछन् होला, कि भेट्न मान्छे आउँदाखेरि हामीसँग पनि सोध्छन् होला, हाम्रा पनि फेसबुक ट्विटरका स्ट्याटसहरू हेर्छन् होला. हामी भनेको म प्रवृत्ति मात्रै हो, म पात्रको कुरा गरिराखेको छैन. मलाई यो नहुँदाखेरिको स्थिति हो सरी. हस्, आजको यो विशेष संवादमा जोडिदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद. धन्यवाद, नमस्कार. आजको लागि यो संवादको समय सकिएको छ. खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर. नमस्कार.